परमेश्वरका प्रियजनहरू, तपाईहरू सबैलाई येशूको उच्च नाउँमा जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। यी दिनहरूमा हामीले संक्षिप्त धार्मिक शिक्षा प्रश्न उत्तर पुस्तिका अध्ययन गर्दै आइरहेका छौँ। आज हामी 10औं प्रश्नको अध्ययन गर्न गइरहेका छौँ। 10औं प्रश्न यस प्रकार छ, परमेश्वरले मानिसलाई कसरी सृष्टि गर्नुभयो? यो प्रश्नको उत्तर यसरी दिइएको छ, परमेश्वरले नर र नारी गरी आफ्नै स्वरूपमा ज्ञान, धार्मिकता र पवित्रतामा मानिसलाई सृष्टि गर्नुभई सारा सृष्टिमाथि अधिकार दिनुभयो। परमेश्वरले मानिसलाई कसरी सृष्टि गर्नुभयो भन्ने प्रश्नमा यहाँ जम्मा 6वटा उत्तरहरू दिइएको छ। यी 6वटै उत्तरहरूलाई हामी एक एक गर्दै बाइबलका खण्डहरू सहित अध्ययन गर्नेछौँ। पहिलो उत्तरलाई हेरौँ, त्यो हो परमेश्वरले मानिसलाई नर र नारी नै गरी सृष्टि गर्नुभयो। उत्पत्ति 1:27 परमेश्वरको वचनले भन्दछ, यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले मानिसलाई कसरी सृष्टि गर्नुभयो? उत्पत्ति 1:27 अनुसार स्पष्ट छ कि परमेश्वरले नर र नारी नै गरी सृष्टि गर्नुभयो। जब परमेश्वरले नर र नारी सृष्टि गर्नुभयो, उहाँले एउटालाई उच्च अर्कोलाई नीचा गरेर सृष्टि गर्नु भएन, तर स्त्री र पुरुष दुवैलाई उहाँले उत्तिकै महत्त्व दिनुभयो। हामीले पहिलो उत्तर हेरौँ, अब हामी दोस्रो उत्तर हेरौँ। परमेश्वरले मानिसलाई कसरी सृष्टि गर्नुभयो? दोस्रो उत्तर रहेको छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उत्पत्ति 1:27 परमेश्वरको वचनले भन्दछ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले मानिसलाई कसरी सृष्टि गर्नुभयो? यस पद अनुसार परमेश्वरले मानिसलाई सृष्टि गर्दा आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। यसकारण संसारमा सृष्टि भएका सबै सृष्टिहरूमा मानव जीवन सबैभन्दा मूल्यमान छ। मानिससँग भएको धन, सम्पत्ति, उच्च पद, सुन्दरता या अरू कुनै प्रसिद्धिको कारणले मूल्यमान भएको होइन, तर ऊ परमेश्वरको स्वरूपमा सृजिएको कारणले गर्दा हो। त्यसैले परमेश्वरले सृष्टि गर्नुभएका सृष्टिहरूमध्ये सर्वोत्तम सृष्टि मानिस हो। आफ्नै स्वरूपमा सृष्टि गर्नु भएको अर्थ हुबहु परमेश्वर जस्तै सृष्टि गर्नुभयो भन्ने होइन, किनकि परमेश्वरको शरीर हुँदैन, हाम्रो शरीर छ। परमेश्वर असीमित हुनुहुन्छ, हाम्रो योग्यता क्षमताहरू सीमित छ। आफ्नै स्वरूपमा भन्नुको अर्थ चाहिँ उहाँले आफूमा भएका केही चरित्रहरू, गुणहरू हामीमा पनि राखिदिनु भयो। यसकारण हामी उहाँको स्वरूप बोक्नेहरू भयौँ। कस्ता कस्ता स्वरूपहरू राखिदिनु भयो? आउनुहोस् अब तेस्रो उत्तरलाई हेरौँ। परमेश्वरले मानिसलाई कसरी सृष्टि गर्नुभयो? तेस्रो उत्तर छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। त्यो मध्ये एउटा स्वरूप हो ज्ञानको स्वरूप। कलसी 3:10 भन्दछ, र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। यस खण्डमा वचनले भन्दछ, आफ्नो सृष्टिकर्ताको रूप अनुसार नयाँ भइरहेछ। त्यो नयाँ भइरहेको स्वरूप हो ज्ञानको स्वरूप। परमेश्वरले मानिसलाई सृष्टि गर्दा आफ्नो ज्ञानको स्वरूप पनि राखिदिनु भयो। तर जब संसारमा पापको प्रवेश भयो, पापको प्रवेशसँगै त्यो स्वरूपमा पनि खराबी पस्यो। जब हामी येशूलाई आफ्नो मुक्तिदाता प्रभु भनेर ग्रहण गर्छौँ, तब हामी नयाँ स्वभावलाई धारण गर्छौँ। पुरानो पापमय स्वभावलाई त्यागेर परमेश्वरको इच्छा अनुसार उहाँको आज्ञा पालन गर्दै जिउँछौँ, तब परमेश्वरको त्यो स्वरूप ज्ञानमा नयाँ हुँदै हामी बढ्छौँ। अब चौथो उत्तरलाई हेरौँ, परमेश्वरले मानिसलाई कसरी सृष्टि गर्नुभयो? चौथो उत्तर छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। त्यो स्वरूप हो धार्मिकताको स्वरूप। एफिसी 4:24 बाइबलले भन्दछ, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर।
यस खण्डमा वचनले भन्दछ, परमेश्वरको स्वरूपमा साँचो धार्मिकतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको थियो, उहाँले आफ्नो स्वरूप धार्मिकतामा सृष्टि गर्नुभएको थियो। तर पापको प्रवेशसँगै मानिसको धार्मिकता पनि भ्रष्ट भयो। जब हामी येशूलाई आफ्नो मुक्तिदाता प्रभु भनेर ग्रहण गर्छौँ, तब हामी नयाँ स्वभावलाई धारण गर्दै बढ्छौँ। अर्थात् पुरानो पापमय स्वभावलाई त्यागेर परमेश्वरको इच्छालाई पालन गर्छौँ। तब परमेश्वरको स्वरूप, त्यो धार्मिकतामा हामी नयाँ हुँदै जान्छौँ। हामीले 4वटा उत्तरलाई हेरिसक्यौँ। अब 5औं उत्तरलाई हेरौँ। 5औं उत्तर, परमेश्वरले मानिसलाई कसरी सृष्टि गर्नुभयो? 5औं उत्तर छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। त्यो स्वरूप हो पवित्रताको स्वरूप। हामीले अगाडि हेरिसक्यौँ कि ज्ञानको स्वरूप, धार्मिकताको स्वरूप। अब हामी अर्को स्वरूप हेर्दैछौँ, त्यो हो पवित्रताको स्वरूप। एफिसी 4:24लाई हामी फेरि पढ्नेछौँ। र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यस वचन अनुसार परमेश्वरको अर्को स्वरूप हो पवित्रता। परमेश्वरले मानिसलाई सृष्टि गर्दा त्यो स्वरूप मानिसमा पनि राखिदिनु भयो। जब मानिस पापमा पतन भयो, त्यो पवित्रता पनि गुमायो। जब हामी येशूलाई आफ्नो मुक्तिदाता प्रभु भनेर ग्रहण गर्छौँ, तब परमेश्वरको स्वरूप, त्यो पवित्रतामा हामी नयाँ हुँदै जान्छौँ। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो भन्नाले हुबहु परमेश्वर जस्तै सृष्टि गर्नुभयो भन्ने होइन, तर परमेश्वरले आफ्नो स्वरूप ज्ञानमा, धार्मिकतामा, पवित्रतामा सृष्टि गर्नुभएको थियो। हामीले यी कुराहरू हेरौँ। अब हामी 6औं उत्तरलाई हेरौँ। परमेश्वरले मानिसलाई कसरी सृष्टि गर्नुभयो? 6औं उत्तर छ, परमेश्वरले मानिसलाई सृष्टि गर्दा आफूले सृष्टि गर्नुभएको थोकहरूमा अधिकार दिएर सृष्टि गर्नुभयो। उत्पत्ति 1:28 भन्दछ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गरेपछि तिनीहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै त्यसलाई आफ्नो वशमा पार्दै जाओ। सबै जीवित प्राणीहरूमाथि अधिकार गर। पृथ्वीलाई वशमा पार्दै जानु, अधिकार गर्नु भन्नाले चाहिँ यो पृथ्वीलाई व्यवस्थापन गर्ने जिम्मा परमेश्वरले मानिसलाई दिनुभयो, ताकि यसको असल रूपले व्यवस्थापन गरेर यो पृथ्वी फल्दो फुल्दो हराभरा सुन्दर बन्न सकोस्। अधिकारको साथसाथ कर्तव्य पनि आउँछ। परमेश्वरले पृथ्वीलाई असल रूपले व्यवस्थापन गर्न, यसको वातावरणलाई सुन्दर बनाइराख्न जुन जिम्मा परमेश्वरले हामीलाई दिनुभएको छ, त्यसलाई हामीले हेलचक्राइ गर्नु हुँदैन। किनकि परमेश्वरले दिनुभएको कर्तव्यहरूलाई पालन गरेर, जिम्मेवारीहरूलाई पुरा गरेर नै हाम्रो जीवन फल्दै फुल्दै वृद्धि हुँदै जान सक्छ। आजको संक्षिप्त धार्मिक शिक्षाको प्रश्न उत्तर अध्ययनलाई यहीँ राख्नेछौँ। प्रभुले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।